नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल रिजल। नेपालमा पहिलो पटक कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको जनवरी 23 यताका 181 दिनमा बुधबार सङ्क्रमितको सङ्ख्या 18,000 नागेको छ भने कोरोनाकै कारण 42 जनाको मृत्यु भएको छ। दोस्रा सङ्क्रमित देखिएपछि चैत्र 11 गते सुरु गरिएको लकडाउन सरकारले मङ्गलबार मध्यराति 120औं दिनमा हटाएको छ। लकडाउन हट्दा नागरिक त खुसी छन्, तर पनि उनीहरूको चिन्ता हटेको छैन। अर्कातर्फ विज्ञहरूले सङ्क्रमण समुदाय स्तरमा सर्ने जोखिम रहँदै पनि सरकारले लकडाउन हटाएर के खालको सन्देश दिन खोजेको भनेर अन्यलता पनि सिर्जना भइरहेका छन्। यो बीचमा खासमा समुदाय स्तरमा सङ्क्रमणको भय हुँदाहुँदै पनि लकडाउन खोलेर दिन खोजिएको सन्देश के हो, एउटा यो विषय। दोस्रो, यदि सङ्क्रमण समुदाय स्तरमै फैलियो हाल्यो भने पनि त्यसको अब रोकथामका लागि अथवा त्यो चुनौती पार लगाउनका लागि हामी तम तयारी भएका हौँ भन्ने सन्देशसहित सरकारले यो काम गरिरहेको छ त। अर्थात् हाम्रा पूर्वाधारहरूले अब सङ्क्रमण समुदाय स्तरमा पुगेको खण्डमा थ्याक्न सक्छ कि सक्दैन, हामी कुन अवस्थामा छौँ, आज हामी यी र यस्तै विषयमा बहस गर्दैछौँ। र यो बहसका लागि हामीसँग हुनुहुन्छ चीनमा 1.5 दशकभन्दा बढी समय व्यतीत गर्नुभएको, सन् 2002 र 3मा सार्स फैलिँदाखेरि त्यो समयमा त्यहीँ बसेर काम गर्नुभएका डाक्टर प्रकाश राज नेउपाने। नमस्कार। यसै गरी हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावत। नमस्ते। र हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद जो सरुवा रोग सम्बन्धीका एकजना अनुसन्धानकर्ता पनि हुन्छ, वैज्ञानिक डाक्टर समीर मणि दीक्षित। नमस्ते। स्वागत छ यहाँ तिनैजनालाई। धन्यवाद। सुरुवात चाहिँ म डाक्टर प्रकाश राज नेउपाने तपाईँबाट गरौँ। तपाईँहरू जस्ता विज्ञहरूले चाहिँ नेपालमा कोरोनाको जोखिम अब समुदाय स्तरमा आउन सक्छ आउनै लाग्यो भनेर चेतावनी दिँदै पनि सरकारले त लकडाउन पो हटायो। के पो सन्देश दिन खोजेको होला सरकारले, यो के बुझ्नुभयो तपाईँले? सरकारलाई सायद केही बाध्यताहरू व्यवस्थाहरू छन् होला, किनभने सरकारले अहिले चाहिँ दिनहुँ सेन्ससमा केही सङ्ख्या घटेको, मर्ने व्यक्तिहरू घटेको हुनाले सायद हाम्रो प्लेट्यु भयो होला, घट्ने ट्रेन्डमा छ। र प्राय देशहरूमा इभन चाइनामा पनि 76 डेजमा हटाएको थियो। प्राय 100 दिनसम्म लकडाउन गरेका देशहरू कमै छन्। अब 120 दिन भइसकेपछि सायद जनआक्रोश बढ्छ होला, यसले इकोनोमीमा धेरै गाह्रो पर्छ होला भनेर सोचेको हुनसक्छ। तर हामीहरूको देशको परिस्थिति अरू देशभन्दा भिन्दै छ, किनभने हामी कृषिजन्य देश हौँ र यहाँ उद्योग कलकारखानाहरू थोरै छन्। उस्तै पनि बेला बेलामा हडतालहरू हुँदाखेरि हामीसँग स्कुलहरू मुस्किलले 120 दिन चल्छन्, कलेजहरू। त्यस्तो अवस्थामा 120 दिन लकडाउन हुँदैमा सायद त्यस्तो हाम्रो एक्सपोर्ट ओरिएन्टेड कन्ट्री होइन, त्यसो हुँदाखेरि त्यति चाहिँ इकोनोमी त्यति धेरै असर पार्ला जस्तो लाग्दैन थियो। र अहिले साँच्चीकै प्लेटु भएको हो त, घटिराखेको ट्रेन्ड हो। अब यसमा चाहिँ सायद आँकडा मात्रै हेर्ने भने हुँदैन। एउटा अस्पतालमा डेली काम गरिराखेको, एक दिन पनि काम स्टप नगरेको एउटा शिक्षकको हैसियतले म के भन्छु भने हामीसँग जुन हुनुपर्थ्यो क्यापासिटी बिल्डिङ भएन। अहिले पनि यसको ट्रेसिङ, कन्ट्याक्ट ट्रेसिङ भन्ने कुरा एकदमै युद्ध स्तरमा गर्नुपर्थ्यो, एक दिन पनि स्टप नगरेर। त्यति भएको जस्तो हामीलाई लाग्दैन। अहिले पनि एउटा रिपोर्ट PCR पठायो भने त्यो रिपोर्ट 5 दिन आउँछ र धेरैजसो आफै बिरामी गर्न चाह्यो भने उनलाई ढोकाबाट फर्काइन्छ, नगर भनेर। त्यो भएर हामीसँग इनफ ट्रेसिङ भएको छैन। इनफ ट्रेसिङ नहुँदाखेरि हामीले दिएको जुन डेटाहरू छन्, हामी कहिलेकाहीँ 700-800 पुग्छ, डेटामा अलिक शङ्का छ। ल भलै अहिले केही इन्स्टिट्युटहरूमा PCR नहुने देशमा अहिले 20-22 ठाउँमा PCR भएको छ, खुसीको कुरा हो। तर जुन त्यसको क्वालिटी हो, जुन लेभलमा हुनुपर्ने हो र जुन सङ्ख्यामा हुनुपर्ने हो, जसरी छिटो हुनुपर्ने हो, त्यो भइराखेको छैन। PCR को रिपोर्ट 5-7 दिनमा दिएर खासै माने राख्दैन, उसलाई अर्को सेकेन्ड टाइम गर्ने बेला भइसकेको हुन्छ चेकअप। अर्थात् सारमा तपाईँहरूले दिएको चेतावनी अझै पनि अवस्था जोखिम रहित छैन। जोखिम रहित छैन। भनेपछि सरकारले चाहिँ तपाईँहरू जस्ता विज्ञहरूले दिएको चेतावनीलाई अठेर गरेको हो त्यसो भए? मैले भने सरकारले चाहे, किन विज्ञहरू भन्न, हामी विज्ञ त होइनौँ, हामीले त बाहिर नजिकबाट हेरिराखेका हौँ। अस्पतालमा एउटा भयावह स्थिति छ र
र साँच्चीकै भन्ने हो भने 10-12 जना बिरामी कुनै अस्पतालमा एकैचोटि डायग्नोसिस हुने हो भने त्यहाँ राख्ने ठाउँ उपचार गर्ने ठाउँ छैन कि त्यसै अनुसार सिफ्टमा काम गर्ने डाक्टर साहबहरू हुनुहुन्न त्यो एउटा कन्सन्ट्रेसन ठाउँमा एउटा गर्नुपर्ने हो अहिले पनि स्क्याटर्ड छ चाहे टेस्टिङ होस् चाहे ट्रिटमेन्ट होस् राम्रो कुरा के छ भने हामी कहाँ धेरै जसो न्युमोनिया भएरै आएका बिरामीहरू छैनन् सुरुका दिनहरूमा त हाम्रा चाहिँ 7औं 8औं बिरामीसम्म त मरेपछि मात्रै डायग्नोसिस भएका छन् होइन मैले त बुझेँ मैले यहाँलाई सोधेको चाहिँ सरकारले यो जुन निर्णय गर्यो यो चाहिँ विज्ञहरूले दिएको चेतावनीलाई अटेर गरेको हो कि होइन त अब सरकारको सायद धारणा मन्त्रीज्यूबाट आउला तपाईँलाई के लाग्यो हामीले गर्दाखेरि के भने एकैचोटि खुकुलो गर्न हुँदैन थियो स्टेप वाइज यो कुनै न कुनै रूपमा तपाईँलाई अब त्यही शब्द प्रयोग गर्न सहज भएन अटेर गरेको त पक्का हो अटेर गरे जस्तै भनौँ अलिक त स्टेप वाइज जानु पर्थ्यो यति हतार गर्नु जरुरी थिएन यसले हाम्रो खासै बिग्रिसकेका थिएन ठिक छ मोडलहरूका बारेमा त म अर्को खण्डमा तपाईँसँग केही बेरमा आउँछु अब म माननीय स्वास्थ्य राज्यमन्त्री नवराज राउत तपाईँसँग आउँछु किन पो अटेर गर्नुभयो तपाईँहरूले विज्ञहरूको चेतावनी पहिलो कुरो त डाक्टर साहबको भनाइअनुसार नै अटेर गरेको होइन भन्ने उहाँकै सुझावको रूपमा हामीले दिएका छौँ भन्ने कुरा आएको छ र यसलाई अब मैले के भनौँ भन्दाखेरि सुरुमा लकडाउन गर्दा चैत्र 11 गते गर्दाखेरि पनि टिप्पणी हुने कुरा कहीँ कतै कमी थिएन टिप्पणी भइ नै रहे सरकारले हामीले आफ्ना काम कारबाहीहरू अगाडि बढायौँ कसैले त्यसलाई स्वागत पनि गरे कसैले त्यसमाथि टिप्पणी गर्ने त अब छुट नै छ टिप्पणी गर्नका निम्ति हामीले एउटा शासन व्यवस्थालाई परिवर्तन गरेर यो शासन व्यवस्था ल्याएका हेलचेक्राइको कुरा होइन म भन्दैछु त्यस कारणले हामीले त्यति बेला जे गर्यौँ त्यति बेला पनि टिप्पणी गर्ने के अरे हाम्रो समुदायमा कमी रहेन त्यसलाई पनि हामीले स्वागत गऱ्यौँ यति बेलाको कुरा तपाईँले उठाइरहेको डाक्टर साहबले उठाइरहेको कुरा के होला भन्दा संक्षिप्त डाक्टर साहबले पनि राखिहाल्नुभयो देशको परिस्थिति देशको सारा होला आक्रोशको कुरा होइन यो त आन्तरिक कुरा त उहाँले पनि बुझ्नु भएको छ डाक्टर साहबले दायाँ बायाँ मेरो उहाँहरू बुझ्नु भएको छ परिस्थिति सबै कुरा बुझ्नु भएको छ म अहिले संक्षिप्तमा के भनौँ भन्दाखेरि हामीले विज्ञ डाक्टर साहबहरूको विशेषज्ञहरूको सुझावलाई नटेरेका होइनौँ उहाँहरूको सुझाव सल्लाह ग्रहण गरेर नै परिस्थितिको विश्लेषण गरेर नेपाल सरकारले यो लकडाउनलाई के अरे 120 दिनपछि खुला रूपमा खोलेका छौँ तर तपाईँले परिस्थिति के हो त भन्दाखेरि 81 भयो 81 त हुँदै होइन नि केही कार्यालयहरू खुले केही गाडीहरू खुले तपाईँको जोर बिजोर गाडीहरू खुले एउटै जिल्लाभित्रको उपत्यकाको कुरालाई लिनुहुन्छ भने 3टा जिल्लामा हामी चलेकै थियौँ अब त्यसरी हिँडेकै थियौँ तर यो 81 पनि होइन तर अब भनिदिन्छन् के भन्दाखेरि 81 गर्यो सरकारले यो त भन्नेहरूलाई पनि मैले स्वागत गरेका छु यो प्रति मेरो धेरै टिप्पणी छैन तर विज्ञहरूको भनाइले नै हामीले अवज्ञा गरेको समुदायको भन्नेहरूलाई भनेको अवज्ञा गरेको त्यो चाहिँ हुँदै होइन व्यवहारले त त्यो भनेन हुँदै होइन इभन यतिसम्म कि यहाँकै मन्त्रालयका विशेषज्ञहरू कर्मचारीहरू जो उच्च तहमा छन् उनीहरूको पनि यो लकडाउन चाहिँ हटाएको विषयमा असन्तुष्टिका समाचारहरू बाहिर असन्तुष्टिका समाचार बाहिरका विज्ञहरू त के भनेर छोडिदिन्छु घरभित्रैबाट असन्तुष्टिका समाचारहरू के अरे व्यक्तिगत ढङ्गले उहाँहरूले राख्ने कुरामा आफै स्वतन्त्र हुनुहुन्छ उहाँले कसरी राख्नुभयो तपाईँले यति कुरा उठाएर छलफलको विषय मन्त्रालयमा गर्ने कुरा हामी पनि गरौँला तर हाम्रो प्रवक्ताले के भने भन्ने कुरा पहिलो कुरा हो हामीले विधि विधान हाम्रा कतिपय मापदण्डहरू छन् मापदण्ड अनुरूप हाम्रो प्रवक्ता जागेश्वर गौतमले के भने हाम्रो आधिकारिक कुरा त्यो आधिकारिक कुराबाट त्यो कुरा आयो भने तपाईँले उठाएको कुरासँग म सहमत हुन्छु होइन भने अब यो सारा कुरा भयो तर नि माननज्यू यो रोगसँग पनि खेलाची गर्न भएन नि कहिले प्रधानमन्त्रीले चाहिँ पेसार महात्म्यको छाँटे जस्तो गर्नुहुन्छ अब यो लकडाउन हटाउने कुरा मन्त्रीको मुडको भरमा गएको हो त त्यसो भए मन्त्रीको मुडको भरमा सरकारले विश्लेषण गरेर छलफल चलाएर विज्ञहरूको सुझाव सल्लाह लिएर विशेषज्ञ विज्ञहरूको सहितको आम रूपमा आन्तरिक रूपमा सबै पक्षको सुझाव सल्लाह लिएर मात्र यो खोलिएको छ तर विज्ञहरू म भन्दैछु तपाईलाई विज्ञको पनि कुरा होला अरूको पनि कुराको छ बाँच्ने कुरा छ बचाउने कुरा छ तपाईँले भने जस्तै रोग के अरे अत्यन्तै समस्याजनक ढङ्गले आयो फेरि हामीले सोच्नुपर्ने होला तर अहिलेको कुरा के हो भन्दाखेरि जे खालका सडकमा नाराबाजीदेखि तपाईँहरूले हेरिरहनु भएको छ
सरकारले त जति जे गरे पनि त्यसका विरुद्धमा गर्ने त के अरे व्यवसायिक रूपमा गर्ने कुरा अनि कतिपय व्यवसायिक रूपमा गरिने आन्दोलनहरू त भएकै छन् नि, त्यसमा हाम्रो कुनै टिप्पणी छैन। मैले भन्न खोजेको कुरा के हो भन्दा तपाईँले उठाइरहेको कुरा कहीँ कतै सुझाव सल्लाह नलिएर कहीँ कतै छलफलै नचलाएर विज्ञहरूको सुझाव विज्ञ भने डक्टरहरू मात्रै विज्ञ छैन, अरू पनि त विज्ञ होला नि, मुलुकको अर्थतन्त्रको कुरा होला, मुलुकको परिवेशको कुरा होला, हामी फेरि के अरे रोगका कारणले त होला, अरू कारणका हाम्रो परिस्थिति के हुन्, धेरै कुराहरू यसभित्र छन्, फेरि पनि हामी अहिले छलफल चलाउँला। त्यस कारणले यो ढङ्गले बुझेर अगाडि जान साहेब बुझ्यो। अब एकताका अर्थमन्त्री भन्दै हुन्थ्यो आम्दानी 15 अर्ब छ, खर्च 40 अर्ब भयो, 25 अर्ब त घाटामा गइसक्यो, खुवाउनै सकिएन भन्दै हुन्थ्यो। लगभग तपाईँको मनसाय बुझ्यो। म तपाईँसँग केही बेरमा आउँछु। म जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षितज्यू तपाईँसँग आउँछु। विज्ञ भनेका तपाईँहरूका कुरा पनि एक आपसमा बाजिन्छन्। हजुर, डाक्टर नेउपाने जस्ताहरूले अवस्था भयावह हुन्छ, यो त एकदम डेन्जरै रोग हो भने जस्तो कुरा गर्छन्। तपाईँहरू जस्ता कतिपय विज्ञहरूले भन्छन् है कोरोना पनि डराउने रोग हो र सामान्य रुगाखोकी हो, किन डराउने, यो लकडाउन गर्नु पनि व्यर्थ थियो। अल्म ल्याउने भनेकै तपाईँहरू जस्ता विज्ञले सरकारलाई हजुर किन अल्म ल्यायो सरकारलाई? यसलाई म अर्को हिसाबले प्रस्तुत गरौँ है। पहिले गएर त अब जहिले पनि डाक्टर साहब राम्रो चिन जान्छ। विज्ञता भने कस्तो हुँदो रहेछ भने तपाईँले त्यसलाई छलफल गरेर विभिन्न तथ्य र तथ्याङ्कमा आधारित भएर बोलिदिनु भयो भने राज्यलाई पनि सहयोग हुन्छ होइन। हजुर, म जस्तो फेरि राज्यको आलोचक साथ कोही पनि छैन होला, तपाईँले मेरो सामाजिक सञ्जालमा पढ्नुभयो भने म राज्यलाई कति सकारात्मक सूचनाहरू त दिन्छु म, तर कन्स्ट्रक्टिभ फिडब्याक म दिइरहेको हुन्छु होइन। तर तपाईँले जहाँसम्म कुरा निकाल्नु भयो यो अब यसको विज्ञहरूले सरकारलाई अल्म ल्याइदियो भन्ने मेरो प्रश्न हुन्छ। यसो हुँदो रहेछ कि जस्तो हाम्रो देशमा दुई प्रकारका, म विज्ञ हुने शब्दमा एकदम डराउँछु, किन यो रोगै 6 महिना पुरानो रोग हो। यो 6 महिना पुरानो नेपाल मात्र होइन संसारभर नै विज्ञ जाने कोही पनि छैन है, किनभने विश्व स्वास्थ्य सङ्गठन त चिप्लिरहेको छ, तथ्याङ्क छैन हामी विज्ञ कोही सक्दैन। तर यस सम्बन्धी अनुसन्धान गर्ने बुझ्न खोज्ने हामीहरू जो यसमा एक्सपर्टहरू नबनिकन यसमा चाहिँ हामी अनुसन्धानकर्ताहरूले भनौँ न छौँ। अब हेर्नुहोस्, मैले के देखिरहेको छु भन्दाखेरि जस्तो लकडाउनकै खुकुलो पारेको कुरा छ त्यो नगरेको भए उहाँ सामान्य मन्त्रीज्यूले भनेको राज्य मन्त्रीज्यूले भनेको एउटा कुरा मलाई म मान्छु के भन्दाखेरि मैले यो लकडाउन सुरु गरेको महिनादेखि नै मैले यो बारेमा बोल्दै आएको हुँ। के भन्दाखेरि लकडाउन विकासोन्मुख देश र विकसित देशको लकडाउन आकाश पातालको फरक हुन्छ। जहाँलाई मानसिक रोग, क्षय रोगदेखि विभिन्न रोगले सताउने देश हामी नेपाल, आजको दिनमा क्षय रोगबाट प्रतिदिन 2 जना मान्छेको मृत्यु हुन्छ, 2-3 जना मृत्युको हुन्छ। कोभिडबाट हेर्नुहोस् अहिले 6 महिना कतिजना मृत्यु भयो, दुःखद घटना हो। तर हामी अन्य रोग अन्य समस्या बिर्सन्छ। आर्थिक समस्याले मान्छेले आत्महत्या गरेर 200% मान्छेको मृत्यु दर बढेको छ आत्महत्याले। गर्भवती महिला र सुत्केरी महिला कति धेरै मृत्यु भयो लकडाउनको कारणले। यो सबै लकडाउन नै कारक हो कि कतिजनाको मृत्यु हुँदैन थियो लकडाउन यो लेभलको नभए। तर यसलाई खुकुलो नपारिकन त सुखै थिएन। हेर्नुहोस् पार्नै पर्थ्यो। 120 दिन भने जोक हो। 120 दिनमा हामीले कतिजना नेपालीहरू गुमायौँ कोभिड बाहेक रोगले। त्यो गण्य भयावह छ। विषय बरालियो, यो त अब सरकारले दिने जवाब भयो। मैले तपाईँलाई सोधेको तपाईँहरू जस्ता विज्ञहरूको राय किन बाजियो भन्ने प्रश्न। सरकारलाई अलमल त त्यसले पार्दैन। सुन्नुहोस् न, म तपाईँको कुरा सुन्दा सरकारले त यो अस्ति म त आउँदैछु भन्ने भयो। म आउँदैछु मैले भने अब यो त सरकारले गरेको कुरा मैले एकैचोटि कुरा हो भनेर मैले समर्थन जनाएँ। अब हेर अर्कोमा जान्छु है म। अब अहिले तपाईँले पछि कुरा निकाल्नु होला। अहिले हाम्रो अवस्थामा जुन तपाईँ देखिरहनु भएको छ नि, अब एकदम सङ्क्रमण वात्तै घटेको जस्तो देखिएको छ, एकैछिन मान्छे ओहो ढुक्क भएको अवस्था छ। त्यो हो, त्यसको मूल कारण त टेस्टिङ, जुन समाजमा हुनुपर्ने टेस्टिङ थियो त्यो त भएकै छैन, कम्युनिटीमा भएकै छैन नि। तपाईँ कम्युनिटीमा टेस्टिङ नै गर्नुहुन्न र जब त्यो दिनको 3-4 हजारमै चित्त बुझाउनुहुन्छ भने त सङ्क्रमण वात्त घटेको देखिन्छ नि, बुझ्नु भएन? त्यतातिर बोल्नु त म बाँकी नै छु त। मैले खालि के यो लकडाउन आज मात्र अब लकडाउन खुलेको भनौँ न, त्यो प्रसङ्गलाई मैले विज्ञहरूको आइडियाहरू सुझावहरू बाजिएको भन्ने कुरामा मात्रै तपाईँले जवाब दिएको। तर अरू कुरा त बाँकी नै छैन, अरू कुरा त बाजिया छैन मात्रै। तपाईँहरू जस्ता विज्ञ, 2 खालका विज्ञको कुरा सुन्दा सरकार अल्मलिने भयो, यो किन अल्म ल्याएको? एउटा खालको धारणा स्पेसिफिक हुन सक्दैन। जे कुरा पनि तपाईँ के विचार गर्नुहोस् भने विज्ञता अथवा एकैछिन हेर्नु भने हामीहरू एक लेभलमा पढे लेखेका मान्छेहरूले जे कुरा बहस गरेर तथ्य तथ्याङ्क पेस गरिदियो। मैले पेस गरेको तथ्य तथ्याङ्क र मेरा सहकर्मीले प्रस्तुत गरेको तथ्य तथ्याङ्क बाजियो भने
त्यो काम राज्यको कुन चाहिँ ठिक बेठिक भनेर राज्यले जिम्मेवारी लिनुपर्छ यो लिनलाई। हामीले देखेको, हामीले अनुभव गरेको र हामीले आफैले अनुसन्धान गरे पनि हुनसक्छ, त्यो तथ्य र तथ्यसँग अगाडि पस्किदिने हो। तर त्यो लिने नलिने काम फेरि राज्यको हुन्छ। ओके, जिस्टमा भन्दा सरकारले यो लकडाउन तपाईँको विचारमा त धेरै पहिले खोलाउनु पर्थ्यो, अहिले ढिलो भयो भन्ने। ढिलो भयो भने म त ढिलो भयो भन्छु, म त ढिलो भयो भने अब तर एउटा कुरा डाक्टर साहब, हजुर डिसेम्बर 31 सन् 2019 को वुहान हजुर करिब 7 महिना, अब 5 दिन जति बाँकी छ, हजुर 7 दिन 1 हप्ता बाँकी छ भनौँ। 7 महिना पुग्न 1 हप्तै बाँकी छ, 7 दिन बाँकी छ। 7 महिना भइसक्यो, अझ तपाईँ त यो सर्वरोग सम्बन्धीकै खोज अनुसन्धान गर्ने एकजना वैज्ञानिक है। यो कडा हो कि नरम हो कि सामान्य हो कि खराब हो कि सामान्य रुगाखोकी जस्तो माइनरै हो कि डराउनै पर्ने हो कि मान्छेमा भ्रम किन सिर्जना गर्दै आयो त? यो अझै इनिसियल हो, यसलाई इनिसियल मान्ने? 7 महिना होइन। यहाँ मेरो तथ्य के छ आज, हामीले गरेको तथ्याङ्क हेर्ने हो भने अब एपिडेमियोलोजिस्ट डाक्टर साहबहरूसँग कुरा गरेपछि एउटा कुरा के देखिन्छ भन्दाखेरि, तपाईँले भनेकोमै म बोल्छु, 6 महिना काटिसक्यो। नेपालको पहिलो केस यो वर्ष सन् 2020 सालको जनवरीमा देखिएको थियो हो, 23मा। त्यसपछि दोस्रो केस कहिले देखियो? मार्चमा आएर, 2 महिनामा, मार्चको 10मा देखि 2 महिना लाग्यो। त्यसपछि एकछिन उकालो लाग्यो होइन। तर तपाईँ विचार गर्नु त्यही 2 देखि 3 महिनामा अन्य हामी जस्तै जनसङ्ख्या भएका, यता कम जनसङ्ख्या भएकोमा सङ्क्रमण त छोडिदियो, मृत्यु कति भयो? नेपालमा त्यो मिल्छ त? अझ त्यो नेपाल छोडिदिनु, भारतलाई तपाईँ हेर्नु भएको छ नि, भारतमा त हो यति धेरै केस, यति धेरै मृत्यु भन्छन्। जनसङ्ख्याको आधारमा हेर्नुहोस् त, जनसङ्ख्याको आधारमा साउथ एसिया, दक्षिण एसियामा युरोप हेरिकन अमेरिका हेरिकन सङ्क्रमणको सङ्ख्या भन्दा पनि मृत्यु दर एकदमै कम छ। नेपालमा त अझ अब तपाईँले हेर्नुभयो भने तपाईँले परीक्षण नभएर सङ्क्रमित कम भन्न पाउँछ, म पनि भन्छु। तर एउटा कुरा हामी के काट्न सक्दैनौँ भने मृत्यु दर। मान्छे मरेपछि लुकाउन सक्दैनौँ क्या हामीहरू। फेरि अहिले अनलाइनको जमाना छ, सामाजिक सञ्जाल छ, गभर्मेन्टले लुकाउन खोज्यो भने चाइना होइन कि यो, नर्थ कोरिया होइन कि यो, नेपाल हो, पत्ता लगाउँछ। तर तपाईँ अहिले 42 गतालाई 2 गुणाले मल्टिप्लाई गर्नु 80 होला। 6 महिनामा तपाईँ अहिले 40 एउटा डेथ भनेको धेरै मान्न सक्नुहुन्छ। सङ्क्रमण त्यस्तै भयावह एउटा जीवन पनि अमूल्य छ डाक्टर साहब। 42 जना भनेको छु यहाँ, म भन्दैछु नि त, दुःखद घटना मृत्यु भनेको जहिले नराम्रो नै हुन्छ। तर त्यो 40 होइन 4000 हुन सक्थ्यो। युरोप अमेरिकालाई कम्पेयर गर्नु 4000 हुन सक्थ्यो। हाम्रो किन भइरहेछ भन्ने कुरा हो, अनुसन्धानले यो कुरा देखाउँछ। तर अहिलेको तथ्याङ्कलाई हामी नकार्न सक्दैनौँ भने कि मैले त, म अनुसन्धान कर्मी हुँ, म रिसर्चर हो, मेरो अगाडि एउटा तथ्य के भन्छ भने मृत्युदर 0.2 भनेको त्यसै आएको छैन कि, भएको कुरामा आधारित छ। सङ्क्रमण हो यो हाउगुजी डाक्टर साहब, के हो त यो? नरम हो कि कडा हो कि डराउनै पर्ने हो कि? अब कहिले यो तातोमा चाहिँ तातो चिजमा जोगिने रहेछ, गर्मी लागेपछि केही हुन्न भन्ने जस्ता तर्क पनि आए बिचमा। फेरि होइन यो त यस्तो रहेछ भने यो त हाउगुजी भयो, मान्छे अलमलमा पर्यो, भ्रम भयो हो कि? जहिले तपाईँ इनिसियल फेजमै रहने? एकदम यसमा हाउगुजी के पनि छैन। तपाईँले जहिले पनि, म सबैजनालाई के भन्छु भने जहिले पनि हामी अगाडि भएको तथ्यमा बोल्नु भन्छु कि म जहिले पनि। यो रोग यति नयाँ छ नि, अरू रोगमा त के हुन्छ नि, पुरानो 2 वर्ष 3 वर्ष 4 वर्ष 10 वर्ष अगाडिको तथ्याङ्कलाई हामीलाई लिएर त्यसमा आकलन गरेर एस्टिमेसन गरेर यो रोग जस्तै यसै अगाडि बढ्छ भन्न सक्छौँ। अरू रोगमा चाहिँ यो त 6 महिना पुरानो रोग हो। तपाईँसँग पुरानो तथ्याङ्क के पनि छैन। हाम्रो अगाडि भएको तथ्याङ्कमा मात्र बोल्नुपर्छ। हामी म जस्तो मान्छे भनेको त्यो तथ्याङ्कमा लिएर बोल्छु म। त्यो तथ्याङ्कले के बोल्छ भने अहिलेको रोग नेपालमा 98%मा लक्षणै छैन, मृत्युदर 0.2 छ। त्यो हिसाबले साउथ एसियामा, दक्षिण एसियाका अरू देशहरूमा पनि मृत्युदर एकदमै कम छ युरोप र अमेरिका हेरिकन। त्यो हिसाबले चाहिँ नि कमसेकम दक्षिण एसियामा चाहिँ नि यो रोगको जुन भाइरस छ युरोप र अमेरिकाभन्दा पक्कै पनि फरक छ। तर त्यो अनुसन्धान गर्ने टिममा पनि म छु, नेपाल स्वास्थ्य अनुसन्धान परिषदले त्यो अनुसन्धान गर्न लाग्छ छिटै, त्यो टोलीमा म पनि छु। सो त्यो अनुसन्धानको आएको नतिजाले भन्छ कि हो कि होइन भनेर। के हो त नेपालमा यो? के हो संसारका लागि? के हो यो? कमजोर नै हो या कडै खालको भाइरस हो? त्यो अनुसन्धानले थाहा हुन्छ। तर तपाईँले अहिलेसम्म तथ्याङ्क हेर्नु हो भने यदि त्यही भाइरस थियो भने त यो त धेरै मान्छे मार्नुपर्ने हो कि, तर सकेका छैन कि। त्यसले गर्दाखेरि यसको अर्थ तपाईँको भनाइ यो कमजोर हो, डराउनु पर्दैन? डराउनु अभियसली सतर्क हुनुपर्छ, सावधान हुनुपर्छ। त्यो जोखिम समूह नपुग्या पनि हुनसक्छ, त्यो जोखिम समूहलाई हामीले बचाउनै पर्छ होइन। तर आम नागरिक जो युवा हाम्रो देशमा युवा पुस्ता एकदमै धेरै छ हाम्रो जनसङ्ख्यामा, उहाँहरूमा बढी पुरा हुनाले अहिलेसम्म चाहिँ यो सङ्क्रमण एकदम कमजोर देखिएको चाहिँ हो। ओके, म तपाईँसँग केही बेर आउँछु। डाक्टर प्रकाश, डाक्टर दीक्षितको कुरा सुन्दाखेरि यहीँ हाम्रो टिभी अहिले हेर्ने दर्शक अल्मलिने भयो। तपाईँ भन्नुहुन्छ भयावह अब खतराको अवस्था आउन सक्छ, यो खोल्नु हुँदैन थियो, अहिले 81 खोलियो,
यो त ढिला भयो भन्नुभयो उहाँले। पत्याउने कललाई के हो तपाईँको तर्क सुनौँ त यहाँ। कुरो बाज्यो यहीँ बाज्यो। होइन, यो यसमा के छ भने हाम्रो एउटा ठुलो गल्ती के छ भने हामी पश्चिमा देशको तथ्याङ्क हेरेर आफूलाई ढाल्छौँ, तर हामीले आफ्नो आफ्नो माटो हेर्दैनौँ। हामी कहाँ पश्चिमा देशमा त्यो पैसा छ, त्यो टेक्नोलोजी छ, उनी भ्याक्सिन पनि रातारात बनाउन सक्छन्, औषधि बनाउन सक्छन्। चाइनाको चाहिँ चाइनाले 7 दिनमा 10 लाख के अरे गर्ने उत्पादन गर्ने फ्याक्ट्री बनायो मास्कको। हामी चाहिँ मलाई लाग्छ अझै पनि 2 वर्षमा हामी त्यो एउटा फ्याक्ट्री बनाउन सक्दैनौँ। हामीसँग भएको के भने हामी फोकस गर्ने प्रिभेन्सनमा हो। उनीसँग ट्रिटमेन्ट गर्ने क्यापासिटी छ, उनीहरूको आइसियूको बिरामीको डेथ रेट 10% पनि छैन, तर हामी कहाँ बिरामी न्युमोनिया भएर आइसियू मरोस् त 90% बिरामी मर्छन्। 90% नेपालमा मर्छन्। अहिले हाम्रो आइसियूको क्यापासिटी हाम्रो स्ट्यान्डर्ड हेर्नुहुन्छ भने, किनभने हामीले क्यापासिटी बिल्डिङ गरेका छैनौँ। हामीसँग जति भयो दिनमा 3000 अब 6000 हुन्थ्यो, दिनमा 3000मा घट्यो ट्रेसिङ। दिनमा 10,000 20,000 30,000 ट्रेसिङ गर्ने भएको भए त्यो बेला चाहिँ मरेको मान्छे घटेको भए, सङ्ख्या घटेको भए म राजी हुन्थेँ। हामी त प्रिभेन्सन जानुपर्छ। हामीले चाहिँ प्रिभेन्सन नगरेर रोग मर्या छैन अहिले, किनभने यो रोगको चाहिँ उहाँले भने जस्तो 1 बार 2 भयो, 2 बार 3 महिना लाग्यो, 3 बार के अरे 2 बार 4 हुँदा अर्को 6 महिना लाग्नु पर्थ्यो नि। यो चाहिँ एक्सपोनेन्सियल पनि रोग हो। कम्युनिटीमा गयो भने आर फ्याक्टर 3 भन्छौँ हामीहरू अहिले 2 point something त्यस्तो। तर नेपालको अवस्था के छ भने हामीसँग त्यो क्यापासिटी छैन। हामीसँग अस्पतालको क्यापासिटी, ट्रिटमेन्ट क्यापासिटी यो सबै कमजोर भएको हुनाले हामीले चाहिँ फोकस गर्ने प्रिभेन्सनमा नै हो। र अरू देश जस्तो नेपालमा 4-5% मात्रै जागिरी छन्, विदेशमा 4-5% मात्रै बेरोजगार हुन्छन्। त्यही भएर मान्छे उस्तै पनि 70-80% बुढाबुढी मान्छेहरू त हामी घरमा लकडाउनै थियौँ पहिले पनि। मेरो बुवा आमा पनि कहिले बाहिर जानु हुँदैन थियो, घरमा लकडाउन सरै थियो। बाहिर जानु त थोरै थियो होइन, त्यही मानिसलाई म्यानिपुलेट मात्रै गरे पुग्थ्यो। त्यसलाई चाहिँ अलिकति लकडाउनको के अरे परिभाषा चेन्ज गरेर अहिले जुन सरकारले गरेको छ, सुरुमा लकडाउन गरेको चाहिँ भर्खर मन्त्रीजीले भन्नुभयो, त्यसलाई म स्वागत गर्छु। लकडाउन एकदम टाइममा भएको थियो, त्यो टाइममा नभएको भए अझ भयावह हुन्थ्यो होइन। हामीलाई सुरुको फेजमा हामी सक्सेस भयौँ, किन 2-3 महिनासम्म माथि गएन। तर त्यसपछि हामी चुकेको के भने हामीले क्यापासिटी बिल्डिङ गर्न सकेनौँ। रिएजेन्टको सप्लाईहरू, मेसिनको सप्लाईहरू, अस्पतालको डक्टरको ट्रेनिङहरू केही पनि गर्न सकेछौँ। मैले सुनेको थिएँ डक्टर ट्रेनिङ दियो भनेर, जो पढाएको त्यही पढेकै हुन्। त्यो विषय फिजिसियन, एनेस्थेटिस्ट अथवा त्यो फिजिसियन बाहेक अरू डक्टरलाई पनि ट्रेनिङ दिनु पर्थ्यो। बाहिर त्यो गरिन्छ, त्यो हामी गरेकै छैनौँ होइन। अब इटालीमा त्यस्तो भयावह 1 महिनामा त्यहाँ भत्तै 35,000 के अरे केस भयो, दिनसम्म 3500 केससम्म भयो। तर उनीसँग त्यो क्यापासिटी थियो, इमिडिएटली दे क्यान इन्टरभेन। हामीसँग त्यो क्यापासिटी छ। अहिलेसम्म जो भन्यो भने मुख्य 3टा कुराहरू स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, यो 3टा कर्मीहरूले राम्रै काम गरेका छ। तर विदाउट ब्याकअप, यसको सेकेन्ड ब्याकअप छैन। अहिले फर्स्ट लाइनमा बसेका डक्टरहरूमध्येमा 2% कि 5% मात्रै बिरामी हुने हो भनेदेखि अस्पताल सबै बन्द हुन्छन्। भनेपछि हामी चाहिँ प्रिभेन्सनमै जोड दिनुपर्ने देश हो, किनभने हामी कहाँ चाहिँ प्रिभेन्सन अरू देशमा 1 दिन लकडाउन गर्दाखेरि इकोनोमी 2% घट्छ भन्ने छैन। हामी कहाँ 6 महिना लकडाउन गर्दाखेरि इकोनोमी घट्ला, तर त्यति असर गर्दैन। डाक्टर साहब, तर्क तपाईँको के हो त? त्यसो भए यो देश सधैँभरि लकडाउनमा बस्न सक्छ? लकडाउन होइन, लकडाउन किनभने अब हामी फर्स्ट फेजको डाक्टर दीक्षितले भन्नु एउटा जीवन पनि अमूल्य छ। कोरोनाबाट मर्ने भन्दा आत्महत्या गरेर आर्थिक कारणले, अरू कारणले मर्नेहरू हाम्रो रहनसहनले, हाम्रो क्लाइमेटले हामीलाई साथ दिएको छ, हाम्रो यङ पपुलेसनले साथ दिएको छ। यहाँ पोजिटिभ कुराहरू हुन्, मान्छेको पोजिटिभ थिङ्किङ छ। यसपालि अघि जस्तो सरकारले भनेको कुरा जनताहरूले अवज्ञा गर्थे, यसपालि जनताहरूले एकदमै पालना गरे। यो एकदम राम्रो पक्षहरू हो र भोलिन्टियरहरू एकदम मोबिलाइज भएका छन्। तर हाम्रो पछाडिको पाटो चाहिँ कमजोर छ, ट्रिटमेन्टको पाटो, त्यो पाटोहरू कमजोर छ। हामीसँग रिजर्भ छैन, न त पैसा छ, न त सामान छ, न त टेक्नोलोजी छ, त्यो एकदम कमजोर छ। त्यस्तो अवस्थामा प्रिभेन्सन हुन्थ्यो। किनभने विदेशमा पनि जुन एउटा फेज जुन हाम्रो त्यस्तो भन्नुहुन्छ भनेदेखि त प्राय देशहरूमा त्यो एसिलेसन फेज प्राय 1 मन्थको वरिपरि छ। हामीलाई 3 महिना लाग्यो नि, 3 महिनासम्म हाम्रो केस घटेन। यो चाहिँ राम्रो इफेक्टिभ लकडाउन भएको भएदेखि त विदिन 1 मन्थ केसहरू घट्नु पर्थ्यो, तर हामीलाई केस घट्नलाई 3-4 महिना लाग्यो। हामी त यति लामो फेज कसैको कुनै पनि देशमा छैन। अब प्लेटो आउँछ कि आउँदैन? अहिले प्लेटो भएको छैन। जब प्लेटो आइसक्यो भने प्लेटोको बिचतिर भयो भने मात्रै लकडाउन सुरु गर्नु पर्थ्यो। प्लेटो नआउँदै हामी लकडाउन सुरु गऱ्यौँ। अब इमिडिएटली सेकेन्ड फेजमा हामी चाहिँ अर्को प्लेटो सुरु हुन्छ र पहिलोभन्दा अझ युजुअली सेकेन्ड फेज चाहिँ फर्स्ट फेजभन्दा कम हुन्छ। तर हाम्रो चाहिँ सेकेन्ड फेज चाहिँ सायद पहिलोभन्दा गाह्रो भयो भने हामी थ्याक्न सक्दैनौँ। भनेपछि सेकेन्ड फेज आउन लाग्दा यो लकडाउन हटाइयो भन्ने तपाईँको? सेकेन्डमा आएको छैन, प्लेटो नै भएको छैन।
त्यसलाई भर्खर सुरु भएको छ। एउटा कुरा नि डाक्टर साहब, अब मानौ तपाईँले भने जस्तै यो लकडाउन अहिले हटाइँदा हेल्थ चेक क्राइ बढ्न सक्छ, सङ्क्रमण आउन सक्छ, कम्युनिटी लेभलमा पुग्न सक्छ। अब भरे तपाईँहरू जस्ता विज्ञ फेरि यो पुगिसकेको छ, अफिसियल्ली मात्रै हुन बाँकी छ, यो डिक्लेयर हुन मात्रै बाँकी छ भन्ने तर्क पनि छ एक खालको। तर अफिसियल्ली डिक्लेयर नभएसम्म त छ भन्नु सकिएन अहिलेसम्म, त्यसलाई गभर्मेन्टले डिक्लेयर गर्नु पर्यो। तपाईँले भने जस्तै मानौ ल सेकेन्ड फेजको अब आउनेवाला छ अथवा कम्युनिटी लेभलमा यो पुग्यो भने हाम्रो स्रोत साधनले यो समुदाय स्तरको सङ्क्रमणलाई थ्याङ्न सक्दैन? सक्दैन। किन सक्दैन? हाम्रो अहिले गाह्रो भइसकेको छ। अहिले यति केस कम आउँदाखेरि गाह्रो भइसकेको छ। अहिले हेर्नु अस्पतालमा कति दिन रिपोर्ट आउँछ, हामी सोधौँ। पार्टनरसँग जानु 5 दिन लाग्छ रिपोर्ट आउनु, 6 दिन लाग्छ। एउटा बिरामी इमर्जेन्सी भएर अस्पतालमा बसिरहेको हुन्छ, आइसोलेसनमा बसिरहेको हुन्छ, हामीले अबसँग 5 दिन कुर्नुपर्छ अहिले। र आफ्नो पैसा तिरेर गरौँ 5500 पर्छ, उसलाई त एक्स्ट्रा बर्डन भइरहेको छ। कमसेकम त्यसमा के सब्सिडी दिनु पऱ्यो। ल 5500मा 2 दिन तिमी खल्तीबाट हाल, 2 जना सरकार दिन्छ भनिदिनु पऱ्यो। सबै पैसा राख्दाखेरि उसले टेस्ट आफै बिरामीले आफै गर्न सक्दैन। अरू उहाँले भने जस्तो अरू रोगबाट गर्नुपर्ने इमर्जेन्सी केसहरू पनि अहिले भइरहेको छैन। इलेक्ट्रिक केसहरू कम भइरहेको छ अहिले बाध्य भएर, किनभने नेपालको स्वास्थ्य 70% प्राइभेट धानेको छ, 30% सरकारी हो। अब प्राइभेटले चाहिँ बाँच्नुको लागि पनि काम गर्नु परेको छ, नभएदेखि अस्पतालमा चलाउनु गाह्रो छ भनेदेखि त्यहाँ केस गर्नै पर्यो। भनेपछि अहिले कस्तो भने कर्मकाण्डी भइरहेछ। ल बिरामी आयो, एउटा पोजिटिभ नेगेटिभ आयो, सुरु हामी आरडिटीमा केही महिना चाहिँ आरडिटीमा अल्झियौँ, अहिले चाहिँ बेकार भन्ने भयो। अहिले पिसिआरमा छौँ, पिसिआरमा पनि टाइमली भएन, इनफ भएन भन्ने मात्रै हो। यदि टाइमली गर्ने हो, राम्रो टेस्टिङ भयो, इनफ भयो, रिपोर्ट छिटो आउँछ र जनतालाई चाहिँ बर्डन हुँदैन भने लकडाउन चाहिँ हटाए हुन्थ्यो। त्यो नहुँदै हटाइयो कि। ओके डाक्टर साहब, यहाँ अब हामीले दिनमा 6000 केस गर्थ्यौँ, अहिले किन 3000मा झऱ्यो? समुदाय स्तरको सङ्क्रमणले थ्याक्दैन भन्नुभयो, किन भन्दा तपाईँको जस्टिफाई अहिले नै गाह्रो भइसकेको छ भन्नुभयो। समुदाय स्तरको सङ्क्रमण आउँदा कति जति बिरामी एकैचोटि अस्पताल पुग्न सक्ने आकलन के हो त्यो? त्यसलाई कुन भोल्युममा बिरामी चाहिँ अस्पतालसम्म पुग्दा समुदाय स्तरको मान्ने, त्यसको कुनै क्राइटेरिया छ? क्राइटेरिया छैन। अब हामीले चाहिँ कति जति पुग्छन् अस्पतालमा त्यो बेलाको आकलन के हो त? ल बताउनुहोस् त। तपाईँसँगको यस अगाडिको एउटा कार्यक्रममा तपाईँले गरेको आकलन त अहिले पुगेको छ। मैले ठ्याक्कै मिलेको छ नि, मैले 20,000 चाहिँ पुग्छ, 40 मान्छे मर्छ भनेको थिएँ, त्यस्तै भएको छ। ल बताउनुहोस् के हो त? समुदाय कम्युनिटी स्तरको सङ्क्रमण देखिनु भनेको कति जति सङ्क्रमित पुग्नु भयो? अब हाम्रो यो दिनका दिन एटलिस्ट दिनका दिन त हाम्रो अहिले दिनका होइन, यो मोरल हेर्दाखेरि अहिले चाहिँ 100मा आउँदैन कि 1000मा जान्छ, 1000मा जान्छ जान्छ। ओहो ठिक छ, म तपाईँसँग के भन्न चाहन्छु भाननज्यू, यो चाहिँ तपाईँहरूले गरेको जान समुदाय स्तरको सङ्क्रमणलाई निम्ता दिएर 840वटा भेन्टिलेटर छ देशभरिको काठमाडौँको। त्यो 840वटा भेन्टिलेटरका भरमा हजारौँ मानिसलाई एकैचोटि उपचार गर्न सक्छौँ भन्ने 8 सरकारलाई भरै यो काम गरे हो अहिले। पहिलो कुरा त अब सरकारले जे खालको अहिलेको परिस्थिति छ, कोरोनाका सन्दर्भमा डाक्टर साहबले आफ्नो विश्लेषण गर्नुभएको छ, मन्त्रालयको पनि आफ्नो कुरा छ। मन्त्रालयसँग आबद्ध डाक्टर साहबका आफ्नो सुझाव सल्लाह छ। त्यो के हो बताइदिनुहोस् न भन्दैछु होइन। त्यस कारणले उहाँहरूसँग हप्ताको यसो न कहिले हामी पनि छलफल चलाउँछौँ। त्यो छलफलको क्रममा लकडाउन खोल्नुको कारण सरकारले मैले संक्षिप्त रूपमा अघि बताइसकेँ। त अब यो रोगका सन्दर्भमा नेपालको सन्दर्भमा मैले यो सबैले दुनियाँले बुझिसकेका कुरा हो। रोग कसरी भित्रियो, रोगको सङ्ख्या कसरी वृद्धि भयो, रोग एकदम हत्तै कसरी बढ्यो, ती सङ्क्रमित क्वारेन्टिनहरू लगभग 2 लाख क्वारेन्टिनहरू कसरी भरिए, मैले भन्नुपर्ने विषय हो, हुँदै होइन। त्यस कारण अहिले त्यो सङ्ख्या घटेर 22-23 हजार मात्रै के अरे क्वारेन्टिनमा छन्। आजको तथ्याङ्क 20,842 हो। आजको तथ्याङ्कले 20,842 क्वारेन्टाइनमा छन्। 20,842 क्वारेन्टिनमा छन्। यस्तै हरेक ठाउँमा त्यो अवस्था छ। यो अवस्था कसरी आयो होला त भन्दाखेरि पहिलो कुरा त रोग हामी आफैमा डाक्टर साहबले भने जस्तै यो रोग कहाँबाट आयो? बाहिरबाट आयो। यो रोग बढी कहाँबाट आयो? भारतबाट आयो। भारतमा हाम्रा नागरिकहरू थियो, उनीहरूको सङ्क्रमित भएर आए। कतिपय बाटोमा सङ्क्रमित भए, कतिपय यहाँ आइसकेपछि सङ्क्रमित भए, कतिपय अहिले भनाइ के छ भन्दा क्वारेन्टिनहरू ठिक भएन, ती नै सङ्क्रमित भए भन्ने पनि त भनाइ छ नि। त्यस कारणले पहिलो कुरा त हामी यो कुरालाई पनि विश्लेषण डाक्टर साहबले पनि गरिदिनु पर्यो। यही विश्लेषणको आधारमा
डाक्टर साहबले भन्नुभयो समुदायमा लगभग प्रवेश गर्दैछ पनि भन्नुभयो, अलिअलि प्रवेश गरिसके हो सरकारले। उहाँले नि भन्नुभयो, उहाँले हो अफिसियल डिक्लेयर मात्रै नभएको त्यो चाहिँ के अरे अब यो टेस्टको कमीले गर्दाखेरि, परीक्षणको कमीले कारणले गर्दाखेरि मात्रै समस्या पैदा भएको भन्नुभएको छ। हाम्रो कुरा के हो भन्दाखेरि हामीले 7,500सम्म अहिले भइरहेको जनशक्ति, अहिले भइरहेको हामीसँग उसको आधारमा लगभग हामीले 7 देखि 7,500सम्म पनि परीक्षण गरेको हाम्रो अवस्था हो। तर पहिलो कुरा के बुझिदिनु पर्यो भन्दाखेरि हाम्रो नागरिकले जसले यो मिडिया हेरिरहनु भएको छ, डाक्टर साहबले पनि बुझ्नु भएको छ, तर बुझेर पनि यसलाई कुन कोणबाट लगाउँ त भन्दाखेरि विदेशबाट आएका नागरिकहरू विशेष गरेर उहाँहरू सङ्क्रमितहरूको सङ्ख्या ठुलो देखियो। त्यो सङ्ख्या घट्दै गयो। अब मेरो कुरा भन्नुहुन्छ भने त मैले कुनै एउटा मन्त्रालयको आफ्नो बैठकमा 6 लाख मान्छेहरू विदेशबाट आउँछन् भन्ने मै राज्यमन्त्री मैले अहिले भनेको छु। यसलाई हामीले नियन्त्रण गर्न सक्यौँ, सावधानी अपनायौँ, सरकारले गरेका उहाँहरूले गरेका निर्देशनलाई हामीले पालना गर्न सक्यौँ, आम्रोमा नागरिकले पालना गर्न सक्यो भने 3-4 महिनामा अझै यो ओह्रालो लाग्छ। यो स्थिति पनि रहँदैन। तर फेरि अर्को कुरा के छ भन्दा तेस्रो मुलुकबाट आउने नागरिकहरूको सुरक्षित ढङ्गले हामीले यहाँ कसरी तिनलाई अवतरण गराउन सकिन्छौँ, तिनलाई सुरक्षित ढङ्गले हामी घर कसरी पठाउन सक्छौँ, तिनलाई सुरक्षित रूपमा उहाँहरूले भने जस्तै PCR परीक्षण गरेर हामी घर पठाउन सक्छौँ कि सक्दैनौँ, त्यो सरकारको दायित्व। र सरकार के मानेमा ढुक्क छ भन्दाखेरि अब आउने विदेशबाट आउने नागरिकहरू, चाहे भारतबाट आउने कुरा हो चाहे तेस्रो मुलुकबाट आउने नागरिकहरूलाई हामी सम्बन्धित ठाउँबाट परीक्षण गरेर आउने कुरा, तेस्रो मुलुकबाट आउने नागरिक कुराको त हामीले कुरा गरेकै छौँ। तर हाम्रो समस्या अहिले पनि के हो भन्दा कुनै बेला दिनमा 20-25 हजार मान्छेहरू भारतबाट प्रवेश गर्थे, त्यो सङ्ख्या घटेर 1000मा पनि झऱ्यो। अहिले 20-25 मान्छेहरू आउने क्रम अहिले पनि जारी छ। तर हाम्रो समस्या अहिले पनि के हो भन्दाखेरि छिमेकी राष्ट्र भारत जो हाम्रो सीमासँग जोडिएको छ, जो जहाँको जनसङ्ख्याको अनुपातमा 9-10 लाखभन्दा बढी सङ्ख्या क्रस गरिसक्यो, सङ्क्रमितको सङ्ख्या, मृत्युको सङ्ख्या त्यही क्रस गरिरहेको छ। हाम्रा नागरिकको अहिले त्यहाँ पनि छन्। हामीलाई समस्या फेरि पनि त्यहाँको हो। तर तपाईँहरूले भने जस्तै हामीले पनि अत्यन्तै के ध्यान दिएका छौँ, मन्त्रालयले के ध्यान दिएको छ भन्दा समुदायमा प्रवेश गरे कि गरेन। समुदायमा प्रवेश गरेको भए डाक्टर साहबले कतिपय कुरा राख्नुभयो नि त, अरू कुरा त सबै लुकाउनु सकिएला होइन। तर उहाँले एउटा कुरा के भन्नुभएको छ, मान्छेको मृत्यु भयो लुकाउनु त सकिँदैन नि, त्यसपछि त्यो परीक्षण भएको हुन्छ नि। त्यस कारणले सङ्ख्या किन घट्यो, डाक्टर साहबहरूको गुनासो के आयो भन्दाखेरि यो परीक्षण गर्ने सङ्ख्या घट्यो। मैले अघि नै भने 7,500 हामीले गऱ्यौँ, अहिले 3,900, 4,000, 5,000 अहिले पनि गऱ्यो। तर मान्छे पनि त आइदिनु पर्यो। अर्को कुरा हामीले समुदायमा परीक्षणमा जाँदा फर्काउनुहुन्छ, त्यो कुरा आइसक्यो त, गलत कुरा हो। हामी डाक्टर साहब भन्दै हुनुहुन्छ, डाक्टर साहबले कसरी भन्नु उहाँहरू कुरा हामीले फर्काएकै छैनौँ। तर हामी जाने क्रम पनि जारी छ। स्वाब परीक्षण के अरे स्वाब दिने काममा हाम्रो डाक्टर साहब दिन खटिरहेको छ। अब हामीले 1-1.5 महिना 45,000 भन्दा हामीले 6 लाख 7 लाखको त्यो गर्ने कुरा, 2-3 महिनाभित्र त्यो गर्ने कुरा योजना बनाएको छ। छिटोभन्दा छिटो के अरे केही समुदायमा जस्तो काठमाडौँमा रहेका के अरे यो सिंहदरबारभित्र काम गरिरहेका के अरे सडकमा काम गरिरहेका आम्रोमा नागरिकहरूको परीक्षण गर्ने कुरा त हामीले गरिरहेछौँ नि। त्यस कारणले गर्दै गरेनौँ, सरकारले केही गरेन, स्वास्थ्य मन्त्रालयले केही गरेन भन्ने होइन। बरु के हो त भन्दाखेरि आम रूपमा हाम्रो अनुरोध के हो भन्दाखेरि कुनै पनि ठाउँमा आउने नागरिकलाई आउनुहोस्, हामी गर्न तयार छौँ। कोही कतैबाट त्यस्तो फर्काइएको छ भने मन्त्रालयले डाक्टर साहबले भन्नु पऱ्यो, उहाँले त समग्रमा कुरा गर्नुभयो, मान्छेसहित आउनु पऱ्यो नि। हामी त्यस्ता मान्छेलाई कारवाही गर्न तयार छ मन्त्रालय। त्यस कारणले कोही कतै त्यस्तो समस्या भएको छैन। परीक्षण घट्नुको कारण त सङ्क्रमित नै कम भए, क्वारेन्टिनमा बस्ने मान्छे नै कम भए। मान्नु न, क्वारेन्टिनमा बस्ने मान्छेको त पहिलो परीक्षण त हुनु पऱ्यो नि। जब त्यो सङ्ख्या नै कम भयो, समुदायमा गएको अब कहीँ कतै सुईको नभएपछि त आम्रोमा कि त 3 करोड नेपाली जनताकै हामीले परीक्षण गर्ने कुरा मापदण्ड बनाउनु पऱ्यो, त्यो कानुन बनाउनु पऱ्यो, हामी अगाडि बढ्नु पऱ्यो स्वास्थ्य मन्त्रालय। त्यसो हो भने त्यो गर्न सकिन्छ कि सकिन्न, 2टा डाक्टर साहबले भनिदिनुहोस्, म सुझाव गर्नु मन्त्रालय लिएर जाउँला। 3 करोड नेपाली जनताकै गरौँ। त्यो कुरा हो भने पनि क्षमताको कुरा भन्नुहुन्छ भने मैले भनिरहनु परेन। सुरुवातीमा हाम्रो अवस्था के थियो, डाक्टर साहबले के स्वीकार गर्नुहुन्छ भन्दा अहिले 20-22 ठाउँमा भन्ने चाहिँ हामी अब 28-30 ठाउँमा सञ्चालन गर्दैछौँ। अब हाम्रो क्षमता भनेको हामीसँग भएका के अरे मेसिनहरूलाई अलि स्वचालित ढङ्गको मेसिनहरू प्रयोग गरेर अब हामी दिनको 10 देखि 15 हजारको के अरे परीक्षण गर्न सक्ने क्षमता हामीसँग हुँदैछ। अब 2-4 दिनमा 7वटै प्रदेशमा हामी त्यो क्षमता वृद्धि गर्दैछौँ। काठमाडौँको टेकीदेखि वीर अस्पतालदेखि सबै ठाउँमा त्यो क्षमता वृद्धि गर्दैछौँ। अर्को कुरा डाक्टर साहबले भनेको हो, विज्ञको हामीसँग कमी हुनसक्छ, तर हामीले कतिपय ल्याब सञ्चालन गर्ने कुरामा
टेकुले परीक्षण के अरे प्रशिक्षण दिने काम गरिरहेको छ। किन भन्दा त्यो केही नयाँ मान्छेहरूलाई प्रशिक्षण दिएर नयाँ मान्छेलाई केही नयाँ कुराहरू सिकाएर पठाउने काममा तर पनि हामी मानिसको जारी छौँ। प्रश्न नि अँ, यो लकडाउन खुकुलो गराउनु भनेको समुदाय स्तरको सङ्क्रमणलाई सुपारी दिनु हो, निम्ता दिनु हो। यदि मानव तपाईँले भनेको कुरा विश्वास होस्, मान्छे नि त्यही कामना गर्छन् यहाँ सङ्क्रमित नहोस्। योसँग अब तपाईँले यदि समुदाय स्तरको सङ्क्रमण देखियो भने डाक्टर साहबले के भन्नुभयो? नेपाल सरकारको हजारका हजार दिनका दिन अस्पताल पुग्न नेपाल सक्छन्। सरकारले गरेको निर्णय, जुन नेपाल सरकारले निर्णय गर्यो, निर्णय गर्नुको पछाडि मैले संक्षिप्तमा कुरा अगाडि राखेँ। यो कति परिपक्व भयो भन्ने कुरा। तर चुनौती पनि हो। त्यो चुनौती कसलाई छ त? स्वास्थ्य मन्त्रालयले छ। ती चुनौतीको समाधान गर्न जान सक्ने नेपाल सरकारसँग पनि योजना हुनु पर्यो। त्योसँग जोडिएको स्वास्थ्य मन्त्रालय मूल प्रश्न त यही त होइन, त्यही त त्यो चुनौती ठेक्न सक्ने हामी भयौँ भनेर यो लकडाउन खुकुलो गराएको हो। बुझ्दा त्यो भयो, सन्देश त्यो हो। बुझ्नु त पर्यो नि, बुझ्नु पर्यो, तर सावधानी अपनाउने कुरा ओके, हाम्रो त्यो ल। एउटा अनुरोध अब के छ यहाँ भन्दा तथ्य मानन्दज्यू, सावधानी अपनाउने कुरा सबैले सावधानी पनि अपनाउनु ठ्याक्कै यहाँ पर्यो। तथ्यले के भन्छ भने नि, अब म तथ्यमा आएँ ल, तथ्यमा त खेल्नु पर्यो नि त, हाम्रो अभिगत पनि हेरौँ ल। मानव समुदाय स्तरको सङ्क्रमण आयो भने पनि हामी त्योसँग जुझ्न तयार भयौँ भन्ने सन्देश यो लकडाउन खुकुलो भएसँगै अथवा हटाइएसँगै हो भने अब यो भेन्टिलेटरको सङ्ख्या एकछिन मानिन्छु, यो एकछिन, अब एकछिन, तपाईँले उठाइरहेको कुरा हामी तयार भयौँ भन्दा पनि मैले अघि नै भने हामी यो कुन परिवेशमा लकडाउनलाई खुकुलो मात्रै होइन, हामी लकडाउन अन्त्य गरेका छौँ। होइन, हामीले मैले यो मान गरेको यहाँ होइन। मैले तपाईँलाई अभिगत बताउँदैछु। त्यो मेरो प्रश्न क्लियर पुरा हुन दिनुहोस् न। जस्तो यदि त्यो मानिएको हो भने 840वटा भेन्टिलेटरका भरमा हजारौँ मानिसको जीवन कसरी बचाउँछ सरकारले? एक लथालिङ्ग छ के अवस्था मानिन्ज्यू, डिपीको कुरो भयो के? 840 भेन्टिलेटर त देशभरको हो। तपाईँकै मन्त्रालयले दिएको डाटा सङ्क्रमण देखिन थालिसकेपछि प्रहरी काठमाडौँ उपत्यकाभरि चारेर लिएको तथ्याङ्कले के भन्दो रहेछ भने प्राइभेट सहितको आइसियु जहाँ सङ्क्रमितलाई एउटा कोठामा एउटा मात्रै राख्नुपर्ने हुनसक्छ, त्यस्तो आइसियुको सङ्ख्या त जम्मा 58 छ। जबकि सघन बसोबासको देशको राजधानी सबैभन्दा धेरै जनसङ्ख्या बस्ने 50 लाख हाराहारी यहाँ एक ठाउँ कम्युनिटीमा भेट्यो भने त यो त डढेलो लाग्छ, आगो सल्किन्छ भनिएको छ। ठेक छ यो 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 त तपाईँले उठाएर यो पूर्वाधारले अब भोलि के हुन्छ कसो हुन्छ त्यो तपसिलो कुरा हो। सुन्नु न, त्यो त तपसिलो कुरा। तपाईँले जे उठाउनु 50 लाख छ। हिजो भनिएको थिएन एकजनाको भन्दा मान्छेको तराई मान्छे त्रास डर, अब सारा स्वाहहरू संसार खत्तम हुने भयो भन्ने मान्छेहरू पनि त यही छन् नि। त्यस कारणले कुरा के हो भन्दा भविष्य यस्तो हुनेछ भन्ने कुरा नगरौँ, वर्तमान जे छ वर्तमान अवस्थामा जे कुरा भइरहेछ त्यसैमा टेकेर जाउँ। हाम्रो कुरा के हो भन्दाखेरि वर्तमान परिवेश कोरोनाको अवस्था जे छ, अहिलेको अवस्था अहिलेको परिवेश, मेरो भनाइ चाहिँ के हो भन्दा कोरोना ओह्रालो लागेकै हो, तर हामी सजगता अपनाउनु पर्यो, हामीले ध्यान दिनु पर्यो, आम रूपमा नागरिकले ध्यान दिनु पर्यो, स्वास्थ्य मन्त्रालयले गरेका निर्देश पालना गर्नु पर्यो, सरकारले भनेका कुरालाई पालना गर्नु पर्यो, बस व्यवसायीले पालना गर्नु पर्यो, टेम्पो चालकले पालना गर्नु पर्यो, तपाईँ हामीले पालना गर्नु पर्यो। यो कुरालाई परिपालना गऱ्यौँ भने त सङ्क्रमण त वृद्धि नहुन पनि सक्छ नि। तपाईँको आशय यी हाम्रा पूर्वाधार संरचना जरुरी छैन बढाउनु? होइन, संरचना जरुरी छ। स्वास्थ्य मन्त्रालय त्यो अभियानमा त हामी लागेकै छौँ नि बढाउने कुरामा, कोही कतै कमी छैन। मैले त बढिहाल्यो भने के छ त हाम्रो अवस्थामा? त डाटा बताइदिएको नि। होइन, डाटा तपाईँले उहाँले डाक्टर 2% 5% अझ बढ्दा कस्तो एकदम दयनीय कुरा बताउनु भयो। कोही डाक्टर बिरामी भयो भने डाक्टरको सङ्ख्या हेर्नुहोस् त 1349 रहेछ काठमाडौँमा। 1300मा 49 भन्छ। हामीले अस्थायी रूपमा भर्ना गर्ने काम पनि त गरिरहेछौँ नि, त्यो सङ्ख्या पनि त होला नि, त्यो सङ्ख्या पनि छ। 753वटै स्थानीय तहमा के अरे स्वास्थ्य कर्मीहरू पनि त छन् नि। तर एउटा कुरा के बुझौँ भन्दाखेरि तपाईँहरूलाई जो तपाईँ होइन, हाम्रो त यो सरकारमा सपोर्ट हो, सबैसँग गरौँ भन्दाखेरि उहाँले एउटा विश्लेषण गर्नुभएको छ, मलाई चित्त बुझ्यो। हाम्रो परिवेश, हाम्रो अवस्था, हाम्रो सबै छ नि, हाम्रो संरचना जे छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। ध्यान त दिनु पऱ्यो नि। ध्यान दिए हाम्रो कुरा के हो त भन्दा सरकारको पुरै जनशक्ति जे छ सम्पूर्ण रूपमा अहिले यो रोगका विरुद्धमा हामी लागेका छौँ। सरकार पनि के चाहन्छ? यो रोग वृद्धि होस् भन्ने पनि चाहन्न, नागरिकको कुनै ज्यान नजाओस् भन्ने चाहन्छ, सबै पछि सबैले चाहन्छ। जो कोही त्यही चाहन्छ। हुन्छ मानन्दज्यू, म तपाईँसँग के गरेर आउँछु? म डाक्टर दीक्षित तपाईँसँग आउँछु। मानन्दज्यूले भने जस्तो ल हाम्रा संरचना त छन् नै, ती तपसिलका विषय भए भोलि के हुन्छ पनि भन्नुभयो उहाँले। तपसिलमा भवितव्य नआओस् हाम्रो कामना, आम रूपमा नेपालीको कामना त्यही छ। आइहाल्यो भने हाम्रो संरचना पूर्वाधारको सङ्ख्या त मसँगै डिटेलमा छ, त्यतातिर म सङ्ख्यामा गइनँ।
ती कतिका कामकाजी छन्, तिनले कति थ्याक्न सक्छ, यो विषय अलिकति कुरा गरौँ न ल। म अरूमा बोल्दिनँ, म परीक्षण मात्र बोल्छु, ल किन मेरो क्षेत्र त्यही हो। परीक्षण मैले बोल्दै आएको छु। म यहाँ माननीय राज्यमन्त्रीजी हुनुहुन्छ, उहाँभन्दा राम्रो ठाउँ मलाई कहाँ होला र बोल्नलाई, होइन। हेर्नुहोस्, अहिले हाम्रो देशमा हामी दुवै कुरा सुन्दा धेरै कुरा राज्यले राम्रो पनि गरेको छ, तर एउटा कुरा नराम्रोसँग चुकेको चाहिँ म पहिल्यै भनेको छु, त्यो हो परीक्षण हो। उहाँले जे भने तापनि म त मेरो यही विषय त यो विषय मेरो हो नि त, म बुझ्छु नि त के भइरहेछ भन्दाखेरि अहिले समाजमा उदाहरणको लागि समाजमा सङ्क्रमण छ कि छैन भन्नुको लागि यो एकचोटि परीक्षण गरेर रोक्ने होइन कि यो त पटक पटक परीक्षण गर्नुपर्ने हुन्छ कि। त्यो गर्न सक्ने पूर्वाधार हाम्रो देशमा छ कि छैन। त्यही त पहिले थिएन, पहिले त खतमै थियो, बढ्या हो। विगत 3 महिनामा पूर्वाधारमा बढाएको चाहिँ हो, त्यति म मान्छु। तर पुग्नु पर्थ्यो 0 देखि 100मा पुग्नु पर्थ्यो 80 कम्तीमा पनि, तर हामी 40मा गएर खुसी भयौँ कि थियौँ 20मा 40मा पुऱ्यायौँ हामीले। 40मा गएर अड्केर त्यसै बढ्न सकेको छैन। मैले म अङ्क दिन खोजेँ मैले, पास मार्क फेलमा भनेर। पास त नि जरुर भयो राज्य, तर जुन हामीले राज्यको उत्साह जुन उमङ्ग छ हामीले राज्य झन् गर्छ भने हाम्रो पनि एक्सपेक्टेसन थियो, त्यो भएन। अब तपाईँले भन्नु अहिले आजको दिनमा हिजो आजको अङ्क हेऱ्यो भने प्रत्येक दिन 4000भन्दा कम अङ्कमा भइरहेछ। हुन त उहाँले भन्नुभयो कि अब मान्छे आउनु पऱ्यो भन्नुभयो। अब मलाई प्रत्येक दिन, मेरो त ल्याबै छ नि त, मलाई प्रतिदिन फोन गर्नुहुन्छ। हामीलाई अनुमति दिएको छैन, त्यो आफ्नो ठाउँमा छ, तर अनुमति दिएका अरू पनि त छन् नि। उहाँले के भन्नुहुन्छ भने मलाई परीक्षण गर्न मन लाग्यो, मलाई शङ्का लाग्यो। मैले शङ्का लाग्यो, मसँग लक्षण के पनि छ, तर मलाई किन गर्नुपर्छ भने मलाई सङ्क्रमण छ भने मैले मेरो जोखिम समूहसम्म पुग्दिनँ कि म लुकेर बस्छु, म आफूलाई बचाउँछु। मेरा उमेर भएका आमा बाउ, हजुरबा हजुरआमा, माया गर्ने मान्छेहरू, डायबिटिज, अन्य रोग लागेका मेरा साथीहरूसम्म म पुग्दिनँ यदि मैले परीक्षण गरेँ, मैले मेरो नतिजा थाहा पाएँ भने। त्यस्तो गर्न खोज्ने मान्छेलाई राज्यले गर्दैन। यदि त्यस्ता मान्छेहरूलाई राज्यले दिने हो भने मानिन्छु आज काठमाडौँमा त उदाहरण दिन्छु, 20,000 प्रतिदिन गर्नुभयो भने पनि ठेक्न सक्दैन यहाँको ल्याबहरूले, गर्नु चाहिँ पर्छ। मेरो आकलन चाहिँ नि अहिले काठमाडौँले मात्र कम्तीमा 20,000 टेस्ट प्रतिदिन गर्नुपर्छ। प्रतिदिन एकचोटि गरेर पुग्दैन, प्रतिदिन गर्नुपर्छ। त्यसले एउटा समाजमा के छ भन्ने देखाउँछ। दोस्रो, मान्छेलाई सङ्क्रमितलाई, लक्षणविहीन सङ्क्रमितलाई एउटा जोखिम समूहबाट बचाउनलाई मद्दत गर्छ। त्यसको लागि तपाईँको प्रश्नको जवाफ हाम्रो संरचनाले धान्नै सक्दैन। त्यसको लागि निजीलाई चलाउनु पऱ्यो, अरू पूर्वाधार थप्नु पऱ्यो। राज्यले निजीलाई लिन नचाहने, 1-2 अस्पताललाई विशेष कारणवश दिएको छ, अरूलाई विशेष कारणवश दिएको छैन। अब त्यो किन भन्ने कुरा त आफ्नो प्रश्न चिन्ह होला, त्यसको लागि बेग्लै छलफल होला कुनै दिन। तर गर्नुपर्ने परीक्षण चाहिँ गर्न सकेको छैन राज्यले, संरचना चलाएकै छैन, आफ्नो कमजोरी छ। गर्नैपर्ने त्यति म्यासिभ भोल्युममा दिनको 20,000 को दरले एक त हाम्रो राज्यको अवस्था के हो भन्ने पनि सँगसँगै प्रश्न आउँछ। त्यति हुँदाहुँदै पनि राज्य फेरि म सक्दिनँ भनेर त भाग्ने अवस्था छैन। जीवन बचाउनु सबैभन्दा प्रधान उसको दायित्वै त्यही छ। गर्नै पर्ने त्यति सङ्ख्यामा भन्ने दाबी तपाईँको त तपाईँ भन्दै आउनु भएको छ, सङ्क्रमण समुदायमा देखिसकेको छ। तपाईँ यसो विचारौँ न, हामीसँग अरू तथ्याङ्क छैन, समाजको तथ्याङ्क छ, तर हामीसँग एउटा तथ्याङ्क छ। अस्ति नै भारतबाट नेपाल छिर्ने नेपालीहरूमा हुने सङ्क्रमण, हामी इन्फेक्टिभिटी रेट भन्छौँ कि, सुरुको दिनमा 8 देखि 10% थियो। अहिले झरेर अहिलेको टेस्टिङलाई मान्ने हो भने 2 देखि 3मा झरेको छ। सो हामीले त्यो 2-3 मात्र मान्ने हो भने काठमाडौँ जनसङ्ख्या के हो 40 लाख। 40 लाखमा त्यो अङ्कमा पुग्नको लागि त कम्ती 20,000 त कम्ती भएन, मैले त्यो हिसाब गरेँ कि मैले। त्यसले गर्दाखेरि हामीले सकेसम्म धेरै परीक्षण प्रत्येक दिन गऱ्यो भने एउटा सङ्क्रमण समाजमा के भन्छ रियालिटी त्यहाँ हुन्छ क्या। मैले फेरि काठमाडौँको मात्रै उदाहरण लिएँ, पोखराको, विराटनगरको बेग्लै कुराहरू छ, त्यो म चाहिँ रियलिस्टिक ग्राउन्ड के हो भन्ने कुरा पत्ता लगाउन त्यो गर्न जरुरी छ। र तपाईँको प्रश्नको उत्तर दिनलाई मैले यो तथ्याङ्क राखेको 20,000 गर्न सक्ने संरचना हामीसँग छ त छैन। तर के गर्न सक्छ त भन्दाखेरि अरू निजी स्तरबाट, अन्य स्तरबाट अथवा उठाउने काम गरेर ठिक छ 20,000 सकिन भने कमसे 10,000 त ट्राई गर्न सक्छौँ नि त हामीले। 0 देखि 100मा 100% अङ्क पाउनको लागि 20,000 गर भने मैले भने हो कि सकिनँ, ठिकै छ। म 50-60% पनि मात्र पाउन खोज्छु भने कमसेकम 10,000 त गरिदिनु पऱ्यो नि प्रत्येक दिन। म के भन्छु, प्रत्येक नागरिकले मलाई परीक्षण गर्न खोज्छु भने मलाई परीक्षण गर्न
मलाई इच्छा छ भने मैले पाउनुपर्छ, यो मेरो मौलिक हक अधिकार तर हो। माननज्यूको कुरा अघि तपाईँले दिएको उदाहरणसँग रिलेट गर्दै उत्तर अघि आइसकेको थियो। समुदाय स्तरमा सङ्क्रमण देखिएको थियो भने त यो तपाईँले भने जस्तो न उत्तर कोरिया हो, न चाइना नि हो, न त क्युबे हो, त्यही न त। अरू कुनै त्यस्तो तानाशाही म त्यहाँ मुलुक जान्छु। नै। हो, देखिन्थ्यो होला, हो। बुढाबुढीलाई पनि त्यो सङ्क्रमण देखिसक्थ्यो होला, बिरामी जोर, जोर, पुगिसक्नु जोर, पर्थ्यो होला, त्यो त अहिलेसम्म देखिएन नि। आजसम्म देखेको छैन नि त, के अहिलेसम्म आधारमा देखेको छैन। भन्दैछौँ कि हामी सङ्क्रमण समुदायमा देखियो। हजुर, अहिले यस्तो छ, तपाईँले अहिले अब जस्तो कस्तो हुन्छ नि, यो रोग कस्तो छ भने नि दिन प्रतिदिन तथ्याङ्कहरू परिवर्तन भइरहेको छ। हिजोको तथ्याङ्क भोलि मिल्दैन कि, कति कुरा हामीलाई थाहा पनि छैन। तपाईँले अहिले समाजमा अहिले हिसाबले उहाँहरूले पनि भन्नु भएको छ, अब अन्य विज्ञले के भनिरहेको छन् भन्दाखेरि समाजमा सर्यो भन्नुको लागि त्यही अनुसारको तथ्याङ्क चाहिन्छ, त्यो अनुसारको देखिनु पऱ्यो नि त। हामीले परीक्षण त गरेको छैन र अर्को मृत्यु चाहिँ भएको छैन, त्यो त म पनि मान्छु, मृत्यु त देखिनु पऱ्यो धेरैमा। तर एउटा कुरा के मान्नु हामीले जरुरी छ भन्दाखेरि आजसम्म हुनसक्छ, हामीलाई थाहा छैन, यो कम उमेरकामा मात्र सङ्क्रमण भएको हुनसक्छ। त्यसले गर्दा जबसम्म जोखिम समूहमा जाँदैन मृत्युदर बढ्दैन। अनि कम उमेरको मानिससँग म एउटा युवा हो भने मेरो घरमा पक्कै पनि पाको उमेरको व्यक्तिहरू हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, त्यहाँ त सङ्क्रमणको खतरा त स्वतः बढ्ता छ। आखिरमा उहाँहरू बिरामी नै हुनुहुन्छ, एक घरमा एकजना त्यस्तो छ भने त देखिसक्नु पर्थ्यो नि त। नहुन सक्छ यदि हामीहरू तपाईँले हामी अहिले छलफल गरे हिसाबले यहाँ मान्ने विभिन्न एङ्गलबाट हेर्न सकिन्छ। एउटा एङ्गल चाहिँ के हुनसक्छ भन्दाखेरि सायद अहिलेसम्म यो लिमिटेसन जहाँ अहिलेसम्म आएको सङ्क्रमण चाहिँ यो युवा पुस्ता यो यङ एजमा मात्रै लिमिटेड छ कि त्यो एजमा पुगेकै छैन। तर त्यो पुग्दैन भनेको छैन कि, त्यो पुग्दिहाल्यो भने हामीलाई थाहा छैन के हुन्छ भनेर। तर आजको दिनसम्म चाहिँ तपाईँले भने जस्तै त्यो पुगेको देखिन्न। तर त्यो देखिन भने ढुक्क भएर बस्नु हुँदैन कि, मैले भन्नु खोजेको ढुक्क भएर बस्नु हुँदैन। हाम्रो जहिले तयारी चाहिँ रहिरहनुपर्छ। त्यो तयारी कसरी गर्ने भन्दाखेरि परीक्षण गरेर। अहिले छैन भने ढुक्क हुनु खुसीको कुरो, मैले अहिले सुरुवातै खुसीबाट गरेँ, राम्रो भएर छ। अहिले त एकदम यो मृत्यु दर एकदमै कम छ, त्यो त म अहिले पनि भन्छु नि। तर भोलि के हुन्छ, आजकै भोलिसम्म हुन्छ भनेर हामी ढुक्क भएर बस्नु चाहिँ हुँदैन। भन्नुभयो त भोलि कसले देखाएको छ र त्यो तपसिलको विषय हो। त्यसैले हाम्रो भएको संरचनालाई बलियो बनाउनु पऱ्यो, छैन भने चलाउनु पऱ्यो। अरू निजीदेखि लिएर अन्य निकायहरू चलाउनु पऱ्यो र नभएको कुरालाई बढाउनु पऱ्यो। मानिन्छ त्यो उहाँले जुन कुरा राख्नुभयो नि, यो प्रतिदिन 20,000 राज्यले सक्दैन भने त निजी क्षेत्र पनि छ सघाउन, त्यसलाई दिन के गाह्रो भयो त? यो त राम्रो कुरा हो। निजी क्षेत्रमा उहाँले अब आम रूपमा नागरिकको जीवलाई के अरे जीवनलाई दिएर जे खालको कुरा राख्नु भएको छ, कुराका निम्ति त मैले स्वागत नै गरेँ उहाँको विषयलाई। तर अहिले नै अब यो रोग पनि नयाँ हो, रोगका सन्दर्भमा अनुसन्धान पनि हुँदैछ। उहाँ स्वयं अब त्यो अनुसन्धान क्षेत्रकै डाक्टर साहब भएको हुनाले पनि त हामी पनि यो विषयलाई अहिले नै तत्काल निजी स्तरलाई दिने कुरा कतिपय एक दुईवटा हस्पिटललाई हामीले निर्णय पनि गरेका छौँ, हामी परीक्षणमा पनि छौँ। दिने कुरा जसरी रोग सङ्क्रमितको विवादास्पद बनाएको छ केही कुरा अब तपाईँले भने विवादित पनि बनाएका छन्। अब रोगको अवस्था रोगको परिस्थिति हेरेर मात्रै हामी दिने कुरा गर्छौँ। त्यसका निम्ति अघि डाक्टर साहबले नै भन्नुभयो 5500 रुपियाँ लिँदो रहेछ भन्नुभयो होइन, त्यो लिने व्यवस्था 5500 रुपियाँ पनि त्यो कस्ताका निम्ति हो भन्दा मान्छेको विदेश जानु पऱ्यो, मान्छे मानुस कुनै अब अमेरिका युरोप अथवा कुनै तेस्रो मुलुक जानु पऱ्यो, उसलाई तत्काल आवश्यकता पऱ्यो। सकेसम्म त हामी त रुपियाँ नलिएरै निःशुल्कै गर्ने पक्षमै छ नि सरकार त। रुपियाँ त कसका निम्ति हो भन्दा हुने खानेका निम्ति, जसलाई इमर्जेन्सी पऱ्यो, कोही जानु पऱ्यो, तत्काल गर्नु पऱ्यो, नगरी नहुने भयो, त्यस्तो अवस्थामा मात्रै हामीले रुपियाँको कुरा गरेका छौँ, निजी क्षेत्रलाई दिएका छौँ। त्यसैमा पनि कतिपय विवादहरू भएका छन्। त्यस कारणले यो चाहिँ राम्रो पक्ष त हो। तर हामीले उहाँहरूले अब माग गर्ने बित्तिकै जति तलबाट माग छन् तत्काल ती मागलाई अलि विश्लेषण नगरेर तत्काल सम्बोधन गर्न सकिन्न। हाम्रो लक्ष्य हाम्रो योजना के हो भन्दा पहिलो कुरा त सरकारी संरचनाहरूलाई नै कसरी बलियो बनाउन सकिन्छ भन्ने सरकारको मूल लक्ष्य भएको हुनाले हाम्रा भइरहेका सरकारी संरचनाहरूलाई नै अलि व्यवस्थित गराउने कुरामा सरकारको त्यतातिर ध्यान छ। ठिक छ, निजीलाई पनि सकेन भने त निजी त सधैँ छन् नि, निजी भनेका पनि त सरकारकै हुन् नि, सरकारकै अनुमति लिएर सञ्चालन भएका के अरे अस्पतालहरू कलेजहरू नि त हुन्। त्यस कारणले तर यो सङ्कट र विपत्तिका बेला त अब राजनीतिक नेतृत्वको अभाव भए जस्तो देखियो। हेर्नुहोस् त, लुछाचौँडी सत्ताको छ, कुर्सीको छ, तपाईँहरूकै दलमा छ, देश महामारीले विपत्तिले यस्तो अवस्थामा छ होइन। यो अब महामारी आउने बित्तिकै अब राजनीतिक दलमा पनि केही हुन्न भन्ने कुरा भएन। यसको हामी सामना गर्दै यो के अरे महामारीको त हामी सामना गर्दै यसमा मलाई लाग्छ सबै पछि आम रूपमा नागरिकले अघि डाक्टर साहबले भने चाहिँ सबैले त्यसमा सहयोग गर्नुभएको छ। जति उहाँले नाम के अरे स्थानीय तहका जनप्रतिनिधि छुटाउनु भएछ
पत्रकारदेखि के अरे स्वास्थ्य कर्मीदेखि सबै स्थानीय तहका जनप्रतिनिधिसँग अग्र मोर्चामा कोही कतै खटिया छन् भने हामी पनि जनप्रतिनिधि हो, तर अग्र मोर्चामा कोही कतै खटिनु भएको छ भने स्थानीय तहका साथीहरू पनि खटिनु भएको छ। यो महामारी आए पनि यसले हाम्रो राजनीतिले, कुनै राजनीति दलको समस्याले यो महामारीलाई, यो रोगलाई त्यति असर गरेको छ, त्यति प्रभाव पारेको छ भन्ने। अब म कार्यक्रमको उत्तरार्धतिर आएको छु, अन्त्यतिर छु। डाक्टर नेपाली, अब तपाईँ चाहिँ यो कार्यक्रमको सुरुदेखि नै यो लकडाउन हटाउनु भनेको चाहिँ जोखिम बढाउनु हो भन्ने तपाईँको तर्कै त्यस्तो खालको आयो। तपाईँले खोजेको चाहिँ यो चिनको जस्तो मोडल हो कि त्यहाँ त शून्य प्राय भए पछाडि नै लकडाउन हटाइयो 76 दिन पछाडि? अब हङकङ, दक्षिण कोरिया जस्ता देशहरू भने त त्यहाँ त लकडाउन नै भएन कि भन्ने हो कि जस्तो छ। अब यो अमेरिका र ब्राजिलतिरको उदाहरण हेऱ्यो भने त त्यहाँ त झन् उदेक लाग्दो अवस्था छ, हर्ड इम्युन कि के भन्ने खालको जस्तो हो। जाँदै गर्छ, पचाउनेले पचाउँछ, त्यस पछाडि डेभलप हुँदै जान्छ भन्ने खालको खोजेको कस्तो? यहीँ केरलामा, भारतमा हेऱ्यो भने एक खालको देखिन्छ। खोजेको हाम्रो देशले चाहिँ खोजेको कस्तो मोडल हो त यो लकडाउनको, हाम्रो यो सङ्क्रमण रोक्न? हाम्रो समय के छ भने मोरलेस हामी पनि अरूसँग हामी हुन सक्दैनौँ, अरूको अनुभव हामीले लिनै पर्छ। अर्काको लिनु नभएर एउटा कन्फर्मेसन बायस भन्छ नि, हामी त्यो बायस पनि जान हुँदैन र हामी पनि धेरै रिसोर्स नभएको हुनाले सबै पैसा खनाएर सबै पनि गर्न सक्दैनौँ। हामीले एउटा मध्यम मार्गी राख्नुपर्छ। अहिले जुन देशहरूमा जस्तो फ्रान्स, इटाली, इरानमा एकदम भयावह एउटै लेभलमा बढेको थियो, तर फ्रान्स र अहिले के अरे स्पेन, इटालीमा त हत्तै घट्यो, त्यसपछि खासै बढेन होइन। अब इरानमा चाहिँ बढेको छ नि। त्यसै गरेर अरू देशमा पनि जहाँसम्म हर्ड इम्युनिटी भन्ने तपाईँले अनुभव पहिलो थ्योरी त फेल खाइसक्यो। हर्ड इम्युनिटी भन्ने जुन बेलायत र जुन अमेरिका हुन् उनीहरूले त्यसलाई नकाम भनिसके। 70% मान्छेलाई रोग लाग्न दिने अनि बल्ल हर्ड इम्युनिटी हुन्छ, त्यो शब्द पनि कल्पना पनि गर्न सकिन्न। उनीहरू नै ब्याक भइसक्यो, त्यो शब्द त अब पुरानो भइसक्यो, त्यसमा हामी छँदै छैनौँ। र अहिले के छ भने अरू हामीले गर्न नसके पनि हामीले गर्न सक्ने काम हामी गरौँ भनेको हो। धेरै देशहरूमा जब सेकेन्ड वेभ आयो अथवा फेरि लगातार बढ्योमा के छ भने मान्छेको बुझाइमा र मान्छेको जुन छ नि डर त्रासमा कमी थियो। सुरुका दिनमा र मान्छे एलर्ट भएको थिए, फत्तै घटेको थियो र बिस्तारै रोग केही पनि होइन, मलाई लाग्दैन भनौँ न भन्ने जुन भावना रिल्याक्सेसन छ नि लाइफस्टाइलमा, त्यसले त्यो खतरनाक हो। हामीले पनि नेपालमा पनि नेपालीहरू हामीले आफैले पनि सुरुका दिनमा म अस्पतालमा छुट्टै एउटा लुगा लगाएर जान्थेँ, अस्पतालमा गएर फेरि अर्को लुगा फेर्थेँ, अनि फेरि आएर अस्पताल अनि त्यो लुगा कोठा बाहिर राख्थेँ, वासिङ मेसिनमा राख्थेँ, धुन्थेँ, अनि सट्ट तातोभन्दा नआएर बल्ल कोठाभित्र छिर्थेँ। तर आजकल म फेरि पुरानोमा आइसकेँ, म त्यो केही पनि गर्दैन, तेल लुगा लगाएर जान्छु, तेल लुगा लाउँछु। हेर्नुहोस् है, किनभने हामीले त्यो सजगता जुन गरेका थियौँ अहिले सबैले छोडेका छौँ। सुरुका दिनमा मान्छेहरूले पुरा मास्क लगाउँथे, अहिले मास्क चाहिँ चिउडो मुनि सबैको हुन्छ होइन। भने यस्ता कुराले गर्दाखेरि हाम्रो डर त्यहाँ हो कि तर त्यहाँ हो। तर हिजो लकडाउन गर्यो सरकारले, जनताले साथ दिए, राम्रो भयो, त्यसको रिजल्ट अहिले देखिएको छ। तर अहिले जुन खोलेपछि त्यो गर्ने संरचना हामीसँग छ त अहिले। म त भन्छु के अरे हामीसँग उहाँहरूले चाहेको कुरा भएको कुरा अनुसार ट्याकल गर्ने हो भने म लकडाउनको विरोधी होइन। तर के भने यसलाई धेरै इकोनोमीसँग जोडेर चाहिँ हामी चाहिँ जान हुँदैन जस्तो लाग्छ। किनभने 100 वर्ष अगाडि पनि त करिब 1 वर्ष चलेको थियो पेन्डेमिक होइन, स्पेनको पेन्डेमिक। अहिले पनि अब चाइना जस्तो देशमा अहिले भनौँ न 70 दिन गरेपछि 50 दिनसम्म एउटा केस पनि आएन, 51 डेजमा फेरि आयो। अहिले दिनमा पनि 10-12 जना केस बाहिरहेका छन्। पहिले हामी दिनमा कैयौँ केसहरू, हजारौँ केस आउँथे, अहिले चाहिँ 1000 नाग्ने केसहरू जम्मा 4वटा मुलुक छन्। अरू 4वटा मुलुक बाहेक अरू मुलुकमा कोही पनि 1000 नागेको छैन होइन। तिनी पनि हामीभन्दा सम्पन्न थिए, हामीभन्दा सबै कुरामा उठ्थ्यो, किन सकेन अन्त? त्यो के भने जनतालाई सूचित गर्ने कुरामा हामीले अझै राख्न हुन्न र उनलाई चाहिँ बारम्बार हाम्रो त्यही बेलामा यो जुन बेलामा हामीले चाहिँ यो लकडाउन गरेका थियौँ त्यो बेला सँगसँगै हाम्रो चाहिँ यो ब्याकअप जुन हुनुपर्ने हो नि, अहिले उहाँले भने जस्तो अहिले हामीसँग जति 20,000 दिनमा गर्ने क्यापेसिटीको एजेन्टहरू बरु खेर जाला केही छैन, त्यो क्यापेसिटीहरू अस्पतालहरू त्यो संरचनाहरू रेडी छ कि छैन? यदि छ भने मन्त्रीज्यूले मलाई लाग्छ राम्रै कुरा हो, यदि छैन भने हामी त्यो गर्नमा ढिलो नगर्ने हो कि र जनताहरूलाई पोक गर्ने कुरा अझै गरेर राख्नु पर्यो। अहिले जनतामा चाहिँ रिल्याक्सेसन आइसकेको छ, कोरोना भने केही पनि होइन। मानवजीको कुरा सुनेपछि तपाईँ चाहिँ कन्भिन्स हुनुभयो कि भएन त डाक्टर साहब? उहाँले त भन्नुभयो नि अब तपाईँ डर देख्नु भएको छ भोलिको दिनको। मानवज्यू भोलि तफसिलको विषय मैले सरकारले गरेको कुरामा डर देखाएको छैन। हामी जनताहरू जुन छ नि अलि त लापरवाहीमा आइसक्यो, जनताहरू आइसक्यो। हिजो लकडाउन थियो र घटेको हो, अहिले खोल्ने बित्तिकै अब 81 वर्ष, किनभने मान्छेको त चहल पहल भयो नि त, चहल पहल भयो। हामीले कृषिलाई हामी गर्न सक्दैनौँ, कृषिमा चाहिँ खानै पर्यो,
चाइनामा पनि के भने कृषि र उद्योगलाई उनीहरूले कहिले पनि छोएन। उद्योग र कृषिलाई फर्स्ट ठाउँमा दिइराख्यो उनीहरूले, अरू कुरामा हात हाल्यो। अरू जुन रेक्रेसन कुराहरू छन् नि अहिलेसम्म, हुन त रेक्रेसन कुराहरू ट्रान्सपोर्ट कुराहरू आएको छैन, अहिले खुला गरेको छैन, भदौ 1 गते भनेको छ प्लेन सिलेनहरू होइन, त्यो सायद पछि पनि सर्ला। र त्यो कुराहरूले त त्यो राख्नु अहिले ठुल्ठुला सभा गर्नु दिएको छैन, त्यो कुरा राम्रै हो, पुरै फ्री त भएको छैन। तर हामीले अहिले जुन गरिराखेका छौँ, अहिलेको हाम्रो पुलिसले अथवा हाम्रो प्रशासनले जुन लकडाउन अनुसार जुन जनतालाई गर्न चाहेको कुराहरू गर्न सकेला नसकेला, अहिले सार्वजनिक यातायात चलाऊ भनेको छ, हामीले उनीहरूले मानिराखेका छैनन् होइन। जनतालाई चल्नु पनि परेको छ होइन, मान्छेहरू आकर्षित पनि भइसके। सायद यो समयमा अब हामीले छिटै यसलाई चाहिँ कति हो राम उहाँको रिभ्यू टाइम होला, 2 महिना हप्ता हो कि 2 हप्ता 1 महिना हो कि, यो रिभ्यू गरेर यो हेर्नुपर्छ। किनभने अब सँगसँगै अब भदौ असोज कार्तिक मङ्सिरदेखि चिसो हुन थाल्छ। चिसो हुन थाले बित्तिकै मान्छेको दमको इन्फ्लुएन्जाको टाइम आउँछ। जब इन्फ्लुएन्जा हुन्छ मान्छेलाई ज्वरो आउन थाल्छ, रुगाखोकी चिसोको रुगाखोकी र यो उसको सिम्टमहरू चाहिँ हुन्छ, कन्फ्युज हुन्छ, अनि सबैलाई टेस्ट गर्नुपर्ने हुन्छ। अनि हामी झन् ठुलो बर्डनमा पर्छौँ, किनभने यो बेलामा त त्यतिहरू बिरामी हुने बेला होइन हाम्रो देशमा। जब कति मङ्सिर लाग्छ तबदेखि अब तपाईँले एकदम छोटोमा है डाक्टर साहब क्याटेगोरिकली कुरा गर्नुहोस् त, व्यक्तिगत तवरबाट नागरिकले गर्नै पर्ने यो बेला अब के र गभर्मेन्टले गरिदिनै पर्ने अबको प्लान के हुनुपर्छ? जनताले गर्नुपर्ने के भने हामीले जस्तै डे 1 कोरोना भाइरस डे 2 हुने बेलामा लकडाउन डे 1 चैत्र 10-11 आसपासको कुरा हामी जुन हामीसँग साइकोलोजी थियो त्यो हामीले मेन्टेन गर्नुपर्छ अहिले पनि अझै पनि जनताले होइन। सरकारले चाहिँ के अरे मुसा मार्नलाई बाघको के अरे सामा गरे जस्तै अहिलेको यो चाहिँ टेस्टिङ र ट्रेसिङ चाहिँ एकदमै बढाउनुपर्छ, नभए घातक हुन्छ। तपाईँलाई धन्यवाद। मानजी अब विज्ञहरूको कुरा सुनेपछि रिभ्यू केही गर्नुपर्ने जस्तो उहाँले भन्नुभयो नि, अब अहिले त सरकारले एउटा निर्णय गर्यो, भदौ 1 आउन त अझै समय छ, त्यति बेलासम्म फेरि यो सङ्क्रमणको अवस्था बढेको देखियो भने यो निर्णयमा फेरि पुनर्विचार पनि हुनसक्छ होइन। अब यो सङ्ख्यामा वृद्धि भयो, समस्या भयो, नागरिकहरू नै समस्या पर्ने गरी सरकारले भोलि केही गर्न सक्दैन भन्ने कुरा भएन। त्यो त स्वाभाविक रूपमा त्यति बेला त विज्ञको सल्लाह भन्दा पनि फिल्डमा घटनाक्रमहरू देखिए त निर्णयलाई फेरि परिवर्तन गर्नुपर्ने, फेरि रिभ्यू गर्नुपर्ने, त्यो स्वाभाविकै हो, त्यसमा कहीँ कतै भएन। र अरू कुरा पनि के हो त भन्दाखेरि यति बेला पनि मैले अघि भने नागरिकले पालना गर्नुपर्ने चिजहरू जे हामीले भनिरहेका छौँ, जे अब के अरे स्वास्थ्य मन्त्रालयले WHO ले भनेको छ, यदि यो के अरे लकडाउन के अरे हामीले खोले पनि त्यो पालना गर्नुपर्ने कामहरू त नागरिकले अहिले पनि पालना गर्नुपर्छ। सरकारको तर्फबाट गर्ने काम सरकार गरिरहन्छ, गर्छ सरकारको तर्फबाट। इनकेस त्यो किसिमको भयावहकै अवस्था आयो भने सम्हाल्न सक्ने गरेको तयारी एकदम सम्हाल्न गर्न सक्ने गरेको तयारी हामीसँग छ। अन्त्यमा डाक्टर दीक्षित, मान्छे सुरक्षित हुन आफ्नो तर्फबाट गर्नै पर्ने काम हेल्थ सिक्राइ भयो नि त, छोटोमा 30 सेकेन्ड। एकदमै म उहाँहरू दुवैले भनेको कुरामा मान्छे एउटा राज्यले गरेको कामलाई जनता नागरिक कसरी बुझिनु पऱ्यो भने यो सङ्क्रमण सकिएर राज्यले खुकुलो पारेको या रोकेको होइन कि लकडाउन। सङ्क्रमण सकिएको छैन, सङ्क्रमण यहीँ छ। राज्यले हाम्रो जीवनलाई सहजीकरण गरिदिनुको लागि र विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मान्छेको जनजीवन अप्ठ्यारो बनायो हुनाले त्यसलाई सजिलो बनाउन र अर्थतन्त्रलाई चलायमान गराउनलाई गरेको हो। तर सङ्क्रमण हामी माझमा छ, त्यसले गर्दाखेरि मास्क लाउँ, दूरी मेन्टेन गरौँ, भिडभाड नगरौँ, हल्लाखल्ला नगरौँ, आन्दोलन नगरौँ होइन। र मुख्य कुरा चाहिँ नि हामीले सतर्क हौँ। उहाँ डाक्टर साहबले भने जस्तै सावधानी चाहिँ सतर्कता उच्च राखौँ। अहिले पनि समस्या गएको छैन, समस्या यही नै छ। हवस् र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। विज्ञहरूले समुदाय स्तरमा सङ्क्रमणको भय अझै नरोकिएको बताइरहँदा सरकारले लकडाउन अन्त्य गरेर दिन खोजेको सन्देश के होला भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा डाक्टर प्रकाश राज नेउपाने, यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री राज रावत र जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षित, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। र अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।